नीति तथा कार्यक्रममा सरकारले संविधान निर्माण, स्थानीय निकायको निर्वाचन, कृषि, ऊर्जा, पर्यटन, भौतिक पूर्वाधार, राष्ट्रिय गौरवका आयोजना लगायतका विकास निर्माणलाई प्राथमिकतामा राखेको छ। यसै गरी शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नु, द्वन्द्वका क्रममा पीडित भएकाहरूलाई राहत उपलब्ध गराउनु, आर्थिक सामाजिक रूपान्तरण मार्फत सुशासनको प्रत्याभूति दिलाउने जस्ता कार्यक्रम नीति तथा कार्यक्रममा समेटिएका छन्। सन् 2022 सम्ममा नेपाललाई अति कम विकसित राष्ट्रको सूचीबाट विकासशील राष्ट्रमा पुर्याउने राष्ट्रिय लक्ष्य हासिल गर्न सघाउने हिसाबले ल्याइएको भनिएको नीति तथा कार्यक्रमले सार्वजनिक निजी साझेदारीमा विशेष जोड दिएको छ। अर्थतन्त्रको आधार स्तम्भका रूपमा सार्वजनिक निजी सहकारी र सार्वजनिक निजी साझेदारी तथा समुदायमा आधारित जनसहभागिता प्रणालीलाई अघि बढाउने जनाएको नीति तथा कार्यक्रमले कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्दै कृषि क्रान्ति दशक घोषणा गरेको छ। सरकार सहकारी हाम्रो साझेदारी कार्यक्रम अन्तर्गत कृषि, पशुपालन, कृषिजन्य प्रशोधन उद्योगहरूको स्थापना र सञ्चालनका लागि तोकिएका सहकारीहरू मार्फत सहुलियत ऋण उपलब्ध गराइनेछ। सरकारले लोडसेडिङ अन्त्यका लागि उज्यालो नेपाल समृद्ध नेपाल अभियान चलाउने भएको छ। ठुला आयोजना निर्माणलाई प्राथमिकता दिने जनाइएको सरकारको नीति तथा कार्यक्रमले चालु आयोजनालाई पूर्ण क्षमतामा सञ्चालन गर्ने, बुढी गण्डकी, आँधीखोला, नौमुरे लगायत जलाशययुक्त परियोजनाको डिपिआर तयार गरी बुढी गण्डकी निर्माण कार्य यथाशीघ्र थालिने बताएको छ। त्यस्तै छिमेकी देशसँग विद्युत खरिद बिक्री सम्झौता गरिने तथा नेपाल विद्युत प्राधिकरणलाई पुनः संरचना गरी उत्पादन, प्रसारण र वितरणको जिम्मेवारी अलग गर्ने नीति तथा कार्यक्रममा घोषणा गरिएको छ। उज्यालो नेपाल समृद्ध नेपाल अभियानका साथ अगाडि बढ्नेछ। विद्यमान विद्युत केन्द्रहरू पूर्ण क्षमतामा सञ्चालन गरी ऊर्जाको तत्कालीन आवश्यकता पूरा गर्नेछ। नयाँ योजनालाई तीव्रताका साथ निर्माण गर्न सरकारले सम्पूर्ण ध्यान केन्द्रित गर्नेछ। विद्युत व्यापारका लागि छिमेकी मुलुकसँग सम्झौता अगाडि बढाइनेछ। सर्ज लगायतका वैकल्पिक ऊर्जाका सम्भावनाहरूको पहिचान तथा निर्माणलाई विशेष जोड दिनेछ। सामाजिक सुरक्षा भत्ता बैङ्किङ च्यानलबाट प्रदान गरिने तथा ज्येष्ठ नागरिकलाई सार्वजनिक सेवामा विशेष सहुलियत दिने घोषणा सरकारले नीति तथा कार्यक्रम मार्फत गरेको छ। शिक्षा ऐनलाई संशोधन गरिने, कम विद्यार्थी भएका विद्यालय गाभ्ने तथा माध्यमिक विद्यालयमा एक विद्यालय एक पुस्तकालय, एक विद्यालय एक विज्ञान प्रयोगशालाको व्यवस्था गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। आगामी वर्षलाई निरक्षर उन्मूलन वर्ष घोषणा गर्ने बताएको नीति तथा कार्यक्रममा प्रत्येक निर्वाचन क्षेत्रमा कृषि तथा प्राविधिक शिक्षालयको व्यवस्था गर्ने जनाइएको छ। साक्षर नेपाल अभियान कार्यक्रमका साथ आगामी वर्षलाई निरक्षरता उन्मूलन वर्षका रूपमा मनाइनेछ। नयाँ स्वास्थ्य नीति लागू गरी स्वास्थ्य बिमाको व्यवस्थाका साथै 24 घण्टा स्वास्थ्य सेवा उपलब्ध गराउनुका साथै निशुल्क वितरण गरिने औषधिको सङ्ख्या बढाइने, निजी अस्पतालले निशुल्क प्रसूति सेवा प्रदानको व्यवस्थाका साथै भेरी र जनकपुर अस्पतालमा मुटुका रोगको उपचार व्यवस्था गरिने नीति तथा कार्यक्रममा समावेश छ। राष्ट्रिय युवा परिषद गठन गरी युवालाई विकासमा समावेश गर्नुका साथै युवा स्वरोजगार कार्यक्रमको पुनर्संरचना गरिने घोषणा गरेको नीति तथा कार्यक्रमले एक निर्वाचन क्षेत्र र एक खेल मैदानको व्यवस्था गर्ने र सबैका लागि खेलकुद कार्यक्रम लागू गर्ने जनाएको छ। औद्योगिक वातावरण निर्माण, एकीकृत सुरक्षा ऐन लागू, वैदेशिक रोजगारबाट फर्केकाहरूका लागि व्यवसाय गर्न सहयोगका साथै रोजगारीमा जानेका लागि ऋण उपलब्ध गराइने घोषणा सरकारले गरेको छ। श्रम लचकता र सामाजिक सुरक्षाको प्रत्याभूतिका साथ औद्योगिक लगानीको वातावरण तयार गर्न श्रम सम्बन्धी कानून संशोधन गर्नेछ। सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न एकीकृत सामाजिक सुरक्षा ऐन ल्याइनेछ। राष्ट्रिय युवा परिषद गठन गरी सम्पूर्ण युवाहरूलाई देश विकासको मूलधारमा ल्याइनेछ लगाइनेछ। युवा स्वरोजगार कार्यक्रमलाई पुनर्संरचना गरी युवाहरूको उद्यमशीलता अभिवृद्धि एवं स्वरोजगारका अवसरहरू सृजना गर्नेछ। त्यसै गरी गैर आवासीय नेपालीको लगानी आकर्षित गर्नका लागि आवश्यक व्यवस्था मिलाइने नीति तथा कार्यक्रममा जनाइएको छ। त्यसै गरी बेपत्ता
छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग शीघ्र गठन गर्ने घोषणा गरेको सरकारले मानव अधिकार एवं कानुनी शासनको प्रत्याभूति गराउने र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अवलम्बन गरिने बताएको छ। भ्रष्टाचार नियन्त्रणका लागि राष्ट्रिय सतर्कता केन्द्रलाई सबल बनाइने तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्रोत साधन अभाव हुन नदिइने नीति तथा कार्यक्रममा उल्लेख छ। हुलाक सेवामा आधुनिकीकरण गर्ने, रेडियो नेपाल र नेपाल टेलिभिजनको प्रसारण क्षमता अभिवृद्धि गर्ने कार्यक्रम सरकारले ल्याएको छ। त्यस्तै श्रमजीवी पत्रकार ऐन कार्यान्वयन प्रभावकारी बनाइने तथा अनलाइनलाई व्यवस्थित गर्न कानून ल्याइने नीति तथा कार्यक्रममा उल्लेख छ। यही नीति तथा कार्यक्रमका आधारमा सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउनेछ।